कति त्यो भाइ कति साल बसिराथ्यो कति टाइम सम्म म बसेको त 2-3 साल भयो होला 2-3 साल भयो ए अनि त्यो भाइले घर नेपाल जान्छु भन्थ्यो कि भन्दैन थियो म त जान्ने कुरा गर्दैन होला हाल त म त अङ्कल भएर म बसे आइ आछु म बुझेको म आको त त्यो हामी घर लाग्यो नि ल कता हो कता हो हैन पठाउ पनि कसरी म त पस्छ हो हैन त्यसो भने तपाईँले देखेको चाहिँ कति साल भयो उहाँलाई हजुर उहाँलाई त्यो भाइलाई देखेको कति साल उहाँलाई हामी दिएर गएको अनि भाइको नाम चाहिँ के छ त यो यहाँ इन्डियामा चाहिँ उहाँको फुचे भन्छ सानै आएको हो नि त उहाँ 10 वर्ष भयो दिपेन तामाङ हो तर यहाँ फुचे मात्रै भन्छ आधार कार्ड पनि बनाइदिनु भएको छ आधार कार्ड बनाइदिएको छ रे ल बनाइदिएको छ कि आधार कार्ड बनाइदिनु भएको छ राम्रो ठिकै छ होइन तपाईँले नै एउटा धर्म गर्नुभएको छ किनभने धर्म भनेको मान्छेमा कहीँ पनि जाँदैन है सर धर्म भनेको मान्छेले धर्म कमाउनु भनेको देवी देउता देउराली जानु पर्दैन आधार कार्ड बनाउनु भने धेरै राम्रो छ पछि अब त्यो फेरि त्यो भाइ त केही महिना बसेपछि फेरि आउँछ होला सायद सक्दैन होला काका भनेको नमस्ते भन्दा चाहिँ के भन्छ अनि ऊ चाहिँ त्यहाँ अब जस्तो यहीँ आयो म यतै बिहे गरेर बस्छु मैले कहीँ यसो सहयोग गर्नुहोस् न भन्दाखेरि तपाईँहरूको तर्फबाट के हुन सक्छ त्यस्तो बिन्दास गर्छ अरे अघि त्यहाँ पर स्ट्यान्डमा सोध्दै थियो त्यो भाइ त यति रमाइलो गर्छ अलि खान फरक छ अब सबैले पुछे पुछे भन्छौ ल मेरो यही अब यहाँदेखि कति लाग्छ उहाँलाई भेट्नु होला है एक घन्टा लाग्छ यो डाँडा काट्नुपर्छ यो हामी कुहिरो लागेको डाँडा दर्शक पनि अहिले हामी जो 10 वर्षमा चाहिँ उहाँ आमाले खोज्दै आएको थियो इन्डियामा उहाँको चाहिँ जस गाउँले छिमेकी दाइ चाहिँ हुनुहुँदो रहेछ ठिकै छ होइन ठिकै छ एकदम राम्रो ठाउँमा बस्नु म त यो सोर्खालाई यो पारिपट्टिको सोर्खा छ यो दिपेन भाइ तिमीलाई नि मामुलाई भेट्नु मन लागेको छ नि आमालाई लाग्दैछ अनि आमा आएर पर घरमा बस्नु भएको छ नेपाल आउन आँटेको थियो पर आमासँग भाइ अब मम्मी लिएर आएको छ होइन मम्मी नेपाल आउनु आँटेको थियो आफै म हामी 6 महिना अगाडिदेखि हामी यहाँ आउनु आँटेको थियौँ होइन लिनुको लागि तर अब कोरोनाको महामारी थियो होइन अब मम्मी साह्रो हुन्थ्यो क्या अब जहिले रुको रुको एउटा छोरा छ म अब बुवा पनि तपाईँको छैन बोजू पनि छैन पाँचजनाको तपाईँले चाहिँ गएर के गर्नुपर्छ भने यो क्रिया थाहा छ तपाईँलाई काँचक्रिया बोक्नु पर्ने हुन्छ त्यो गाडी अब ल माथि नै जाउँ मम्मी पर बस्नु भएको छ उहाँको घरमा
दर्शकबिन आज हामी इन्डिया सिक्किमको तुङ तुङ भन्ने ठाउँमा छौ जहाँ चाहिँ बल्ल वा दिपेन तामाङले भेटेको छौ तर यहाँ चाहिँ उहाँलाई चाहिँ खुच्चे भनेर चिन्दछ 10 वर्ष यता सानो थियो होला कति सानो थियो 12 वर्षको रे ह 12 वर्षको आमाले भनेको 12 वर्ष आमाले चाहिँ भनेको 12 वर्षको थियो तर अहिले चाहिँ उमेर पुगेर लाठे भएको छ हैन अब उहाँलाई चाहिँ अब यो सिक्किमको यो एकदम यो क्षेत्रमा आएको छौ हैन र उहाँको मालिक को सँगै बस्नु नि हैन मालिक पनि हुनुहुन्छ हाम्रो साथमा यहाँ कसरी बसेको थिए अब उहाँको मम्मी परउनुहुन्छ हामीले परछ फुटेको छौ र उहाँको मम्मी सँग नि भेट गराउने छौ र उहाँले चिनि राख्नु हुने दाइ पनि हुनुहुन्छ उहाँहरुलाई म स्वागत गर्छु नमस्ते पहिला दिपेन भाइ नमस्ते भाइ नमस्ते हजुरको नाम दिपेन्द्र तामाङ यहाँ चाहिँ पुचे भन्दो रहेछ नि पुचे पुचे हो कति वर्ष कत्रो हुनुहुन्थ्यो यो इन्डिया आउँदा चाहिँ तपाईँ कत्रो थियो अनि यस्तो ठाउँमा कसरी आउनुभयो त यो त हामी आउनु पनि निकै गाह्रो भयो कति दिन चार दिन भयो हामी यहाँ तपाईँले खोजेको होइन खोज्दा खोज्दा कसरी आउनुभयो यहाँ हामी भनिहाल्नु सर कसरी आउनुभयो कामको दाइसँग अरे हो काम गर्नु भएको थियो आमाको सुनेर के लागिरहेछ तपाईँलाई आमा आउनुभएको त अब तपाईँलाई भेट्नको लागि लिनको लागि आउनुभएको के लागेको छ मनमा खुसी लागिरहेछ जन्मदिन पैसा भनेको त सब पैसाले धेरै चिज किन्नु पाइन्छ तर आमा बाउ त किन्नु पाइँदैन नि तपाईँको एक्लो छोरा हो तपाईँको बहिनी थाहा छ बहिनी थाहा छ ठुलो भयो बुवा बुवा थाहा छ बुबा थाहा छ बितिसक्नु भयो अरे त बुबा नै छैन बितिसक्नु भयो हजुरआमा थाहा छ उहाँ पनि बितिसक्नु भयो थाहा छ बितेको कुरा थाहा छैन तपाईँले कति वर्ष यहाँ इन्डियामा म बसिसकेँ जस्तो लाग्यो तपाईँलाई भन्नु त मान्नु ठ्याक्कै 10 साल भयो अरे ल ठिकै छ उहाँसित म बारम्बार जोडेर उहाँसित हामी पक्कै काठमाडौँ लिएर जानेछौँ उहाँलाई म नमस्ते सर हजुरको नाम ए हजुर अहिलेसम्म संरक्षण गरेर तपाईँले आउनुभयो अनि उहाँलाई होइन अब कत्रो उमेरमा देख्नुभएको यहाँ तपाईँको विचार छैन थियो अनि उहाँले चाहिँ जस तपाईँले यो ठाउँमा कस्तो के गरेर राख्नु भएको छ आँखु भन्छ त्यो भनेको चाहिँ के हो काका भनेको हो अनि हजुरले संरक्षण गरिराख्नु भएको छ अनि तपाईँले मैले सुनेको के आधार कार्ड पनि बनाएको छैन फर्म भरेको छ फर्म भरेको छ बनाएको छैन बनाएको छैन अनि अब उहाँलाई त यहाँ घरको के छोरा जस्तै बसिरहेको छोरा जस्तै बनाइराख्नु भएको उसै खुसीले काम गर्छ उसकै मर्जीले उसकै काम बसेर गर्छ ए अनि अब उहाँको मम्मी अघि देख्नुभयो होइन तपाईँले के जस्तो लाग्यो अब 10 वर्षको अन्तराल पछि यहाँ आयो अब तपाईँले के हुन्छ गर्नुपर्छ जस्तो लाग्यो तपाईँले त अब संरक्षण गरिराख्नु भएको छ अब के गर्नुपर्छ जस्तो लाग्यो अनि गाडी गर्ने होइन अब लिएर जान्छ होला होइन अब पछि आउँदा पनि त अब आयो भने नि वातावरण होइन त्यो त हुन्छ नि अब आउने जाने होइन काम गर्दा भइहाल्छ अब हामी प्रमुख आँटेको थियौँ पुऱ्याउनु समयले गर्दैछु भयो बिरामी पनि हुनुहुन्छ फेरि तपाईँको बिमार हुनुभयो फेरि तपाईँ जागिर पनि गर्नुहुँदो रहेछ तपाईँ जागिर पनि गर्नुभएको छ अनि केमा पो जागिर गर्नुहुन्छ विद्युत प्राधिकरणको इन्सपेक्टर अनि अब ठिकै छ होइन अब दिपेनलाई हामी लानुको लागि यो ठाउँमा आएको
अब एक नो छोरा छ हैन तपाईले के जस्तो लाग्छ अब जब जस्तो लाग्छ अब फेरि त अब आमासँग हेर एक चोटी आमासँग भेटघाट पनि गर्छ जीवन राई वहाँ हुन्छ प्रहरी हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभने थोरै केही कागजपत्र बनाएर लानु होला हजुर त्यो गर्नु छ नि त्यसो गर्दाखेरि के भने अर्दान प्रदान होइन पछि आउँदा पनि अब उहाँको ढोका खुल्ला छ अर्दान प्रदान ल भाइ अब मम्मीलाई भेट्न जाउँ है मम्मीले भेट्न जाने होइन कसरी बिताउनु भयो समय राम्रैसँग बस्यो अब आफ्नै भाइ जस्तो लाग्छ म पनि हो आमा मालिकहरूले पनि अब घरकै छोरा सोचेर अब इज्जतमान गर्नुहुन्छ उहाँहरूले पनि हामी पनि हो तपाईँको नाम चाहिँ के हो मेरो देवराज सर देवराज हजुर यता बोलाउँदाखेरि चाहिँ मलाई सतर्कमा चाहिँ ठिकै भन्छ अनि साथी जाने बेलामा कस्तो लागिरहेको छ तपाईँलाई माया लाग्छ हजुर माया लाग्छ रुनु मन लाग्छ है तपाईँको घर चाहिँ कहाँ हो मेरो थर्पु पास्टर हो ए थर्पु पास्टरबाट अनि यहाँ दिपेनसँग चाहिँ सँगै बस्ने हो कि कसो हो अब ऊ गएर आयो भने त होइन जस्तै उहाँ मालिकसँगै बस्ने तपाईँहरू हामी एकै मालिक हो म त झन् योभन्दा सानो बच्चादेखि बसेको घर जस्तो लाग्छ अब कुटपिट पनि त्यस्तोहरू पनि छैन हिप्नु त्यस्तोहरू पनि छैन आफ्नै काम गरेर खुसी गरेर खाऊ घरमा आऊ भात पकाऊ खाउँछु त कति वर्ष भयो कति वर्ष म त अब त्यस्तै भयो तपाईँको थुप्रो वर्ष भयो यहाँ त यता सिक्किम त पास्टर कुन ठाउँमा हो मेरो थर्पु मिटी तपाईँ चाहिँ तर म गाभिएर बसेको होइन म आउँछु जान्छु अनि मालिक यहीँ हुनुहुन्छ होइन तपाईँहरू नडराइकन भन्नुहोस् होइन डराउनु किन डराउनु तपाईँ कामै छैन त्यस्तोहरू कसम चाहिँ छैन त्यो खालको भएदेखि अरू दुनियाँलाई सोद्धा पनि हुन्छ आफ्नै घर हामी बस्छौँ खान्छौँ राति काममा अब आफ्नो खुसीले काममा जान्छौँ कामबाट आउँछौँ अब अलैँची बारीहरू आफ्नै घर जस्तो सोचेर आफ्नै बारी जस्तो सोचेर गर्छौँ उहाँहरूले माग्दैन पनि हिन्दुङमा पनि हो अन्त यता भाइ पनि त्यही हो हामी पनि त्यही हो तलब पैसाहरू पनि दिन्छ कि हजुर अब मालिकको काम गरेको छ भने त दिनको हाजिरा हो अब आफ्नो काम गरेको छ भने त अब फाल्टै हाजिरा भइहाल्छ अब हामीले ठेका बेगाहरू मिलाएर गरेको छ भने त्यो फेरि फाल्टै अलग्गै हुन्छ अनि अब यहाँ दिपेन छ होइन यो भाइ त म सानै हुँदैदेखि देखेको म पनि किनकि निकै सानै नै थिएँ अब त्यस्तै भयो होला अब मैले देखेको त अब यसलाई सात साल कता भइसक्यो होला आउनु चाहिँ 10 साल भयो होइन अनि त्यस्तो त्यसो नै मालिक बढ्दा त्यस्तो यातनाहरू छैन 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 त्यस्तो टर्चरहरू केहीहरू त्यस्तोहरू छैन त्यो मान्छेले ढाँट्नु हुँदैन सँगैमा कुरा गर्छु देवेन भाइ तपाईँलाई मालिकले राम्रो गरेको छ कि छैन तपाईँ नढाट्नुहोस् होइन अब नराम्रो भने नराम्रो भन्नुहोस् होइन अब राम्रो भने राम्रो भन्नुहोस् तपाईँ हामी एउटा मिडिया कर्मी हो हामीसँग नडराउनुहोस् होइन हामी यहाँको प्रहरी कार्यालयबाट सामान्य गरेर आएको र नेपाल प्रहरीबाट पनि हामीले के तपाईँको लागि होइन परबाट पनि हामीले केही हामीले सोधेरै यहाँको तपाईँको लागि लिनको लागि होइन अनि सबैले सोधेर आएको त्यो कारणले तपाईँ नडराउनुहोस् राम्रै छ राम्रै खै हो ल त्यसपछि खै ल